नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द सपगाई। आज मिति विक्रमसम्म 2079 साल आश्विन 29 गते शनिबार, इस्वीसम्म 2022 अक्टोबर 15 तारिक। दर्शकबिन सदा जस्तै आज पनि देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, आगामी मक्सिर 4 गतेका चुनाव विशेष समाचारहरू, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, खेलकुदसँगै आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण अपडेटहरू लिएर शुभ बिहानीसँगै उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ आजका मुख्य शीर्षकहरूबाट। महानगरले थापाथलीमा बनेका अनधिकृत संरचनामा चलायो डोजर। बाढी पहिरो प्रभावित क्षेत्रमा नेपाली सेनाद्वारा राहत तथा उद्धार गरिँदै। तिहारको झिलिमिली बत्ती आयातमा समस्या। उत्खनन गरेको टुकुचा अलपत्र छाड्दा भासिन थाल्यो जमिन। काठमाडौँ महानगरले फुटपाथबाट जबरजस्ती हटाएको शर्मिलालाई हर्क साम्पाङले 1 महिनाको तलब दिने। बालुवाटारमा सत्ता गठबन्धनको बैठक बस्दा भएको खर्च काङ्ग्रेसले बेहोर्ने। सत्यमोहन जोशी आइसियुमै औषधिले काम गर्न छोड्यो। नागरिक उन्मुक्ति पार्टीका 2 जनालाई कारबाही। निर्वाचन सामग्री पठाउन सुरु, प्रदेश 1 मा 8 ट्रक सामान पठाइयो। काङ्ग्रेसको घोषणा पत्र, ओली सरकारका गतिविधि, मुख्य चुनावी एजेन्डा। 9 दिनदेखि कालीकोट अन्धकार। बेगनासतालमा डुङ्गा दुर्घटना हुँदा 1 जना बेपत्ता, 1 को उद्धार गरियो। सवारी साधनको नम्बर प्लेट मापदण्ड अनुसार नराखे कारबाही गरिने। सिराबाट अपहरित किशोरको विराटनगरमा हत्या, गोलबजारमा आमा बेहोस। पशुपतिनाथमा अर्पण गरिएका सामग्रीहरूको बिक्री गरिँदै। पोखरामा सुरु भयो 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता। र त्रिभुवन विमानस्थलबाट 10.5 लाख रुपियाँ सहित भारतीय नागरिक पक्राउ। अब सुन्नुहोस् पुरा समाचार। काठमाडौँ महानगरपालिकाले थापाथली स्थित एक संस्थाको भवनमा डोजर चलाएको छ। सार्वजनिक जग्गामा निर्माण गरिएकाले ओम शान्तिको उक्त भवनमा डोजर चलाएको काठमाडौँ महानगर प्रहरी प्रमुख प्रहरी उपरीक्षक राजु पाण्डेले जानकारी दिएका हुन्। उक्त भवन सार्वजनिक जग्गामा निर्माण गरिएको रहेछ। उनले भने, बागमती सभ्यता एकीकृत विकास समितिले हामीसँग सहयोग मागेकाले हामीले सहयोग गरेका हौँ। उक्त भवनमा ओम शान्ति नामक संस्थाले बिहान बेलुका मानिसहरूलाई खाना खुवाउने काम पनि गर्थ्यो। दशैं अघि विभिन्न अवैध संरचना भत्काएको काठमाडौँ महानगरले दशैंपछि हिजो शुक्रबार पहिलो पटक अवैध संरचना भत्काउन डोजर चलाएको छ। विगत केही दिनदेखि परेको अविरल वर्षाका कारण सुर्खेत, दैलेख, जाजरकोट, जुम्ला, कालीकोट, मुगु, हुम्ला, डोल्पा जिल्लाका विभिन्न स्थानहरूमा बाढी र पहिरो गई जनजीवन प्रभावित क्षेत्रहरूमा नेपाली सेनाले खोज तथा उद्धार राहत सामग्री ढुवानी र वितरण कार्य सञ्चालन गरेको छ। जुम्ला, हुम्ला, कालीकोट तथा मुगु जिल्लाहरूमा अति विकट स्थानहरू राजचुली, ताजकोट, सर्कीघाट, छायानाथ, कन्का सुन्दरी लगायतका स्थानहरूमा पहिरोका कारण फँसेका 11 जनाको नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार गरिएको छ। उक्त स्थानहरू सडक सञ्जालबाट निकै विकट स्थानमा रहेको र सीमित मात्रामा रहेका कच्ची सडकहरू समेत पहिरोका कारण विभिन्न स्थानहरूमा अवरुद्ध भएको हुँदा नेपाली सेनाको वायु साधन मार्फत 14,735 केजी राहत सामग्रीहरू ढुवान गरी पहिरो प्रभावित नागरिकहरूलाई वितरण गरिएको सेनाले जानकारी दिएको छ। यसका साथै नेपाली सेनाद्वारा विभिन्न स्थानहरूमा अवरुद्ध रहेका सडकहरू खुलाउने तथा नेपाली सेनाको वायु साधनद्वारा थप राहत सामग्रीहरू ढुवानी गर्ने कार्य भइरहेको पनि जानकारी दिएको छ। विद्युतीय सामग्रीको बिक्री वितरण गर्ने व्यवसायीहरूले यस वर्षको तिहारमा सजावटका विद्युतीय बत्तीको अभाव हुन सक्ने बताएका छन्। नेपाल सरकारले यस्ता सामान आयातमा गरेको कडाई र निर्माता मुलुकले उत्पादन र पैठारीमा गरेको विलम्बका कारण यस्तो समस्या हुन सक्ने देखिएको नेपाल विद्युतीय व्यवसायी महासंघले जानकारी दिएको छ। राष्ट्र ब्याङ्कले विद्युतीय वस्तु आयातमा 100% नगद मार्जिनको व्यवस्था गर्दा धेरै व्यवसायी त्यस्ता वस्तु आयात गर्न नसक्ने अवस्थामा पुगेको संघका अध्यक्ष सुदर्शन पौडेलले जानकारी दिएका छन्। आयात गर्न सक्ने व्यवसायीले गरेको सामानको माग पनि कोभिड-19 का कारण चीनले लकडाउन गर्दा समयमै डेलिभरी नभएको पनि उनको भनाइ रहेको छ। काठमाडौँ महानगरपालिकाले उत्खनन गरेको टुकुचा खोलालाई अल्पत्र छाड्दा कतिपय क्षेत्रमा जमिन भासिन थालेको छ। जय नेपाल हलको प्राङ्गण खनेर हात्तीसारमा टुकुचा खोला उत्खनन अभियान सुरु गरेको काठमाडौँ महानगरपालिकाले हाल यो काम रोकेको छ, तर खनेको क्षेत्रमा भने जमिन भासिन थालेको छ। जय नेपाल हलको कम्पाउन्ड नजिक टुकुचा खोलाको वरिपरिको क्षेत्र भासिँदै जाँदा फुटपाथ पनि प्रयोग गर्न नमिल्ने भएको छ। महानगरले टुकुचा खोतलो अहिले अदालत देखाएर छाडेको छ। अब हेर्नु यहाँ कति बिजोग छ। हात्तीसार
क्षेत्रका स्थानीय बासिन्दा नुहुन्से महर्जनले बताएका छन्। उनका अनुसार गत हप्ता पानी परेका बेला टुकुचामा पानीको बहाव बढेर उत्खनन गरेको ठाउँमा ताल बनेको थियो। डोजरले खोला राखेको गुम्बज भत्काएपछि त्यहाँबाट पानी बाहिर आउँदा वरिपरिको क्षेत्र पुरै भरिएको छ। फेरि टुकुचामा सफा पानी आउँदैन। पानी रोकिएर घाम लाग्दा वरिपरि बस्न नसक्ने गरी गनाउने पनि उनले जानकारी दिएका छन्। धरानका मेयर हर्क साम्पाङले शर्मिला तमाङलाई 1 महिनाको तलब दिने घोषणा गरेका छन्। काठमाडौँ महानगरपालिकाले थापाथल स्थित ठेलागाडामा सामान बेचेर जीविका चलाउँदै आएकी शर्मिला तमाङको ठेला नगर प्रहरीले बिहिबार नियन्त्रणमा लिएको थियो। त्यसपछि हिजो शुक्रबार हर्कले फेसबुकमा स्ट्याटस लेख्दै शर्मिलालाई 1 महिनाको तलब पठाइदिने घोषणा गरेका हुन्। यी बहिनी को हुन्? यिनलाई मेरो 1 महिनाको तलब पठाइदिने घोषणा गर्दछु, जय मान्छे, उनले फेसबुकको स्ट्याटसमा लेखेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा सत्ता गठबन्धनको बैठक बस्दा भएको खर्च नेपाली कांग्रेसले बेहोर्ने भएको छ। सरकारी निवासमा बैठक बस्दा राज्यको ढुकुटी प्रयोग भएको भन्दै आलोचना हुँदै आएको थियो। पछिल्लो समय तालमेलका लागि निरन्तर बैठक बालुवाटारमा बस्दै आएको थियो। कार्य सम्पादन समितिको बैठकमा महामन्त्री गगन थापाले कांग्रेसले खर्च बेहोर्नु पर्ने प्रस्ताव राखेका थिए। सरकारी निवासमा गठबन्धनको बैठक बस्दा राज्यको खर्च भएको बाहिर आलोचना भएको छ। थापाले राखेको प्रस्ताव बारे सहभागी एक नेताले भने उहाँले प्रस्ताव राखेपछि प्रधानमन्त्रीले सहमति जनाउनु भएको छ। ती बैठकहरूमा भएको खर्चको बिल केन्द्रीय कार्यालयमा पेश गरी रकम चुक्ता गरिने भएको छ। कांग्रेस, माओवादी केन्द्र, जनता समाजवादी, एकीकृत समाजवादी, जनमोर्चाका नेता सम्मिलित कार्यदलको बैठक विगत 2 महिनादेखि बालुवाटारमा बस्दै आएको थियो। तालमेलका लागि भागबण्डामा कार्यदलमा सहमति हुन नसकेका क्षेत्र शीर्ष तहका नेताका बैठकले टुङ्गाएको थियो। कांग्रेस केन्द्रीय कार्यालयमा बसेको कार्य सम्पादनको बैठकले घोषणा पत्रलाई अनुमोदन गरेको छ। शताब्दी पुरुष सत्यमोहन जोशीको स्वास्थ्य अवस्था गम्भीर बन्दै गएको छ। ललितपुरको इमाडोल स्थित किष्ट मेडिकल कलेज तथा शिक्षण अस्पतालमा उपचार र जोशीको स्वास्थ्य अवस्था झन कमजोर बन्दै गएको अस्पताल स्रोतले जानकारी दिएको छ। जोशीको छातीमा निमोनिया संक्रमण देखिएको छ। उमेर धेरै भएको र रोगले ग्रसित पारेकाले औषधिले पनि काम नगरेको उपचारमा संलग्न एक चिकित्सकले जानकारी दिएका छन्। ब्लड प्रेसर एकैछिनमा हट्दै घट्छ। ब्लड प्रेसर घट्न थालेको राम्रो अवस्था होइन। औषधिले शरीरमा राम्रो काम गरिरहेको छैन। ती चिकित्सकले भने स्वास्थ्यमा उल्लेखनीय सुधार नभएकाले अवस्था चिन्ताजनक रहेको चिकित्सकले बताएका छन्। नागरिक उन्मुक्ति पार्टीले 2 जनालाई कारबाही गरेको छ। पार्टीमा विद्रोह गर्दै स्वतन्त्र उम्मेदवारी दिएको भन्दै पार्टीले 2 जनालाई कारबाही गरेको छ। पार्टीले विद्रोह गरेर मक्सिर 4 गते हुने आम निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिएका 2 जनालाई कारबाही गरेको हो। पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठले हिजो शुक्रबार एक प्रेस विज्ञप्ति जारी गर्दै कैलाली 1 प्रदेश निर्वाचन क्षेत्र क का उम्मेदवार सन्तोष कठरिया र प्रदेश ख का उम्मेदवार गणेश चौधरीलाई कारबाही गरिएको बताएकी छिन्। कठरिया नागरिक उन्मुक्ति पार्टीका कर्णाली प्रदेश संयोजक रहेका छन् भने चौधरी स्थानीय निर्वाचनमा नागरिक उन्मुक्ति पार्टीबाट वडा नम्बर 1 का वडा अध्यक्षका उम्मेदवार लक्ष्मण चौधरीका छोरा हुन्। नागरिक उन्मुक्ति पार्टीको विरोध गतिविधि गरेको देखिएकाले पार्टीको विधान 2078 भाग 2 धारा 9 को घ बमोजिम निज सन्तोष कठरिया र गणेश चौधरीलाई पार्टीबाट साधारण सदस्य समेत नरहने गरी निष्कासन गरिएको बेहोरा सबैलाई जानकारी गराइन्छ। अध्यक्ष श्रेष्ठले जारी गरेको विज्ञप्तिमा भनिएको छ। आगामी मक्सिर 4 गते हुने निर्वाचनका लागि आवश्यक सामग्री पठाउन सुरु भएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि आवश्यक सामग्रीहरू सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा पठाउन सुरु गरेको छ। निर्वाचन आयोगका सचिव गोकर्ण मणि दुवाडीले हिजो शुक्रबार प्रदेश 1 का लागि 8 ट्रक सामान पठाइएको जानकारी दिएका छन्। अन्य प्रदेशका लागि पनि आवश्यक निर्वाचन सामग्री पठाउने तयारी भइरहेको छ। यसैबीच हिजो शुक्रबार निर्वाचन आयोगको केन्द्रीय कार्यालय बहादुर भवनमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सचिव दुवाडीले आयोगले मतदाताहरूलाई निर्वाचन शिक्षा प्रदान गर्न काम गरिरहेको बताएका छन्। मतदाता शिक्षाका लागि मुख्य प्रशिक्षण दिन आयोजित कार्यक्रममा उनले मतदातालाई मतदान केन्द्रसम्म ल्याएर बढी भन्दा बढी मतदान गराउन र बढी भन्दा बढी सदरमत गराउन मुख्य प्रशिक्षण कार्यक्रम सहयोगी हुने विश्वास व्यक्त गरेका छन्। मतदाता शिक्षा सञ्चालन गर्न निर्वाचन आयोगको भूमिकामा सरकारवाला राजनीतिक दलहरूले पनि सहयोग गर्नुपर्ने भन्दै स्थानीय सरकारले पनि यसमा ध्यान दिनुपर्ने बताएका छन्।
कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले हिजो शुक्रबार पदभार ग्रहण गरेका छन्। सूचना प्रविधि मन्त्री कार्कीले कानून मन्त्रालयको समेत जिम्मेवारी लिएपछि हिजो पदभार ग्रहण गरेका हुन्। सो अवसरमा मन्त्री कार्कीले कानूनी शासन र सुशासनलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले भने कानूनको पहुँचमा नभएकाहरूलाई केन्द्रमा राखेर कानून निर्माण र सुधार निरन्तर रूपमा चलिरहने प्रक्रिया हो। संसदमा पेश भएका र पेश हुन नसकेका विधेयकहरूलाई निर्वाचनपछि गठन हुने संसदमा पेश गर्न सहज हुने तरिकाले मैले आवश्यक गृह कार्य गर्नेछु। उनले भने मन्त्री कार्कीले स्वतन्त्र न्यायपालिका प्रति आफ्नो सदैव सम्मान रहेको बताउँदै वर्तमान सरकार निष्पक्ष शान्तिपूर्ण र विधिसम्मत निर्वाचन सम्पन्न गर्नेतर्फ केन्द्रित रहेको बताएका छन्। आगामी मक्सिर 4 गतेको चुनावपछि गठन हुने सरकारले मुलुकलाई आर्थिक विकासको बाटोमा अगाडि बढाउने पनि उनको विश्वास रहेको छ। मन्त्रालयका सचिव उदयराज सापकोटाले मन्त्रालयको गतिविधि र भावी योजना बारे मन्त्री समक्ष प्रस्तुत गरेका थिए। निर्वाचन आयोगले प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनको सन्दर्भमा सञ्चार माध्यमको निगरानी गर्ने भएको छ। आन्तरिक प्रयोजनका लागि निगरानी गर्ने आयोगको निर्णय रहेको छ। तर निगरानीका क्रममा सञ्चार माध्यमले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको पाइएमा प्रचलित कानून बमोजिम कारबाही गर्न र कारबाही गरिएको जानकारी आयोगलाई गराउन प्रेस काउन्सिल नेपाललाई निर्देशन दिने पनि आयोगको निर्णय रहेको छ। आयोगले सुरक्षाका प्रतिनिधिलाई समेत राखेर प्रेस अफिस स्थापना गरेको छ। प्रेस अफिस स्थापना बारे आयोगले भनेको छ निर्वाचन आयोग ऐन 2073 को दफा 22 बमोजिम जारी गरिएको निर्वाचन आचार संहिता 2079 को कार्यान्वयन गर्न सो ऐनको दफा 23 बमोजिम आयोगले विज्ञहरू समेत रहेको संयन्त्र निर्माण गर्न सक्ने प्रावधान रहेको छ। आयोगका अधिकारीहरूका अनुसार प्रेस अफिसले सञ्चार माध्यममा प्रकाशित तथा सामाजिक सञ्जालबाट प्रवाह हुने सूचना प्रचार र अभिव्यक्ति जाँचबुझ तथा अनुगमन गर्ने पनि बताएको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं उद्योगपति विनोद चौधरीले रोजगारका लागि विदेशी युवाको जमातलाई स्वदेशमै रोजगारी सिर्जना गर्न आफूले उम्मेदवारी दिएको बताएका छन्। हिजो शुक्रबार एसोसिएसन अफ चार्टर एकाउन्टेन्ट्स एक्यानले गरेको दिगो आर्थिक विकास सम्मेलनमा उहाँले आउँदो मक्सिर 4 गते हुने चुनावमा आफूलाई भोट हालेर युवाको समस्या समाधानमा सहयोग गर्न आग्रह गर्नु भएको छ। उहाँले अब योजना र भिजन भएका युवा राजनीतिमा आउनुपर्ने पनि बताएका छन्। सम्मेलनमा उनले आउँदो मक्सिर 4 गते हुने चुनाव आफूलाई भोट हालेर युवाको समस्या समाधानमा सहयोग गर्न पनि आग्रह गरेका छन्। उनले अब यो योजना र भिजन भएका युवा राजनीतिमा आउनुपर्ने पनि बताएका छन्। चौधरीले देशको दिगो विकास अगाडि बढाउनका लागि पैसा शक्ति केन्द्र प्रयोग गर्न कमी नहुँदा समेत युवाको समस्या परिपूर्तिका लागि आफू राजनीतिमा लागेको बताएका छन्। युवाले खोजेको रोजगारी र नेपाल बनाउनका लागि प्रत्यक्ष चुनावमा उठेको उनको भनाइ रहेको छ। चौधरीले सबै चार्टर्ड एकाउन्टेन्ट्सहरूलाई भेटेर भोट माग्ने आकांक्षा रहे पनि सम्भव नहुँदा चुनावमा आफूलाई जिताउन फोरमबाट नै सहयोगको अपेक्षा राखेका छन्। चौधरीले आफूले चार्टर्ड एकाउन्टेन्ट हुने धोका पूरा गर्न नसकेको भन्दै अहिले चार्टर्ड एकाउन्टेन्टको जमात हेर्दा आफू चुकेको जस्तो लागेको पनि बताएका छन्। उनले आफू जनताको प्रतिनिधि भएको र विकासका लागि राजनीति गर्न आएको उल्लेख समेत गरेका छन्। यसैगरी निर्वाचन आयोगले कल सेन्टर सञ्चालनमा ल्याएको छ। आउँदो मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा चुनाव सम्बन्धी जिज्ञासा सम्बोधन गर्ने प्रयोजनका लागि कल सेन्टर हिजो शुक्रबारदेखि सञ्चालनमा आएको छ। कल सेन्टरबाट सेवा लिनका लागि निशुल्क 1102 टोल फ्री नम्बरको व्यवस्था गरिएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले कल सेन्टर र ई बुलेटिन सेवाको उद्घाटन गर्दै त्यसबाट भरपूर लाभ लिनका लागि सबैलाई आग्रह गरेका छन्। उनले आयोग चुनावलाई स्वच्छ निष्पक्ष स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न गर्नका लागि आवश्यक तयारीमा केन्द्रित रहेको जानकारी समेत दिएका छन्। कल सेन्टरमा चुनाव सम्बन्धी सबै जिज्ञासा सम्बोधन हुने गरी आवश्यक जनशक्तिको पनि व्यवस्थापन गरिएको आयोगले जानकारी दिएको छ। नेकपा एमाले स्थायी कमिटी सदस्य प्रभु शाहलाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासित गरेको छ। एमालेका महासचिव शंकर पोखरेलले हिजो शुक्रबार परिपत्र जारी गर्दै मध्य प्रदेश सह इन्चार्ज समेत रहेका शाहलाई पार्टीबाट निष्कासन गरेको जानकारी दिएका छन्। यस्तै रौतहट जिल्ला इन्चार्ज उपेन्द्र शाह र सह इन्चार्ज कुन्दन प्रसाद कुशवाहालाई पनि साधारण सदस्य समेत नरहने गरी कारबाही गरिएको परिपत्रमा उल्लेख गरिएको छ। पार्टी विरोधी गतिविधिमा संलग्न भएको भन्दै प्रभु शाह सहित इन्चार्ज र सह इन्चार्ज कुशवाहालाई साधारण सदस्य समेत नरहने गरी एमाले पार्टीबाट निष्कासित गरेको छ। प्रभु शाहले पार्टीको टिकट त्यागेर स्वतन्त्र उम्मेदवारी दर्ता गराएका छन्। पार्टीले रौतहट क्षेत्र नम्बर 3 कै टिकट दिए पनि त्यसलाई त्यागेर उनले त्यही क्षेत्रबाट स्वतन्त्र उम्मेदवारी दिएका हुन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू गोर्खा आएको कुरा जित र हारसँग सम्बन्धित विषय हुँदै नभएको बताएका छन्। माओवादी केन्द्र गोर्खाले गोर्खा सदरमुकाममा रहेको पार्टी कार्यालयमा हिजो शुक्रबार आयोजना गरेको निर्वाचन केन्द्रित अगुवा कार्यकर्ता प्रशिक्षण कार्यक्रममा उनले पार्टीमा नयाँ रूपान्तरण थालनीका लागि गोर्खामा चुनाव लड्न आएको स्पष्ट पारेका छन्। म गोर्खा आएको पार्टी निर्माण रूपान्तरण र क्रान्तिकारी बिउ बचाउनका लागि हो, अध्यक्ष दाहालले भने। यहाँ जित र हारको कुरा त प्रतिक्रियावादीको टिप्पणी मात्र हो। उनले चितवनबाट गोर्खा आउँदा चितवनका राजनीतिक दल नेता कार्यकर्तामा रुवाबासी चलेको भन्दै चितवन पनि जित सुनिश्चित भएको ठाउँ भएको बताएका छन्। प्रचण्ड गोर्खा जाने चर्चापछि चितवनमा त आतंक नै भयो, अध्यक्ष दाहालले भने। माओवादी नेता कार्यकर्ता मात्र होइन, कांग्रेस जिल्ला पार्टी एमालेका निर्वाचित जनप्रतिनिधि समेत हामी जिताउँछौँ, तपाईँ चितवनबाट नै चुनाव लडिदिनुहोस् भनेर आउनुभयो। तर प्रतिक्रियावादी भने हारको भरम फैलाइरहेका छन्। अर्को फरक प्रसङ्गमा उनले अन्तिम युद्ध कसले जित्ने हो भन्ने फैसला अझै हुन बाँकी रहेको पनि बताएका छन्। कांग्रेसको घोषणा पत्र संशोधन सहित कार्य सम्पादन समितिबाट पारित भएको छ। पटक पटक संसद विघटन र संसदीय व्यवस्था नै मास्ने गरी ओली सरकारले गरेका गतिविधिलाई मुख्य चुनावी मुद्दा बनाएको महामन्त्री जीवन परियारले जानकारी दिएका छन्। अर्थशास्त्री स्वर्णिम वाग्ले र राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष गोविन्द राज पोखरेल लगायतका विज्ञहरूले तयार पारेको घोषणा पत्रमा आर्थिक विकास र समुन्नत नेपालको मार्गचित्र समेटिएको पनि महामन्त्री परियारले बताएका छन्। घोषणा पत्रको पहिलो खण्ड राजनीतिक मुद्दाबारे धारणा रहेको छ। त्यस्तै दोस्रो खण्डमा 5 वर्षको मार्गचित्र समुन्नत नेपाल कसरी बनाउने भन्ने एजेन्डा समावेश भएको छ। कांग्रेसले महामन्त्री विश्व प्रकाश शर्माको संयोजकत्वमा घोषणा पत्र तयारी समिति गठन गरेको छ। महामन्त्री शर्माले घोषणा पत्र लेखनमा नेपाली समाजको प्रतिनिधित्व झल्किने गरी विज्ञ समूह तयार गरेका छन्। समितिमा कवि श्रवण मुकारुङदेखि क्रिकेटर विनोद दाससम्म समेटिएका छन्। लगातारको अविरल वर्षाका कारण बन्द भएको विद्युत सेवा सञ्चालनमा नआउँदा कालीकोट अन्धकार भएको छ। दशैंको टीकाको दिनदेखि बन्द भएको विद्युत सेवा सञ्चालनमा नआउँदा कालीकोटवासीले शास्ति खेप्नु परेको छ। लगातारको वर्षाले बादल लागेपछि सोलरले समेत काम गर्न छाडेको स्थानीय व्यापारी शेरबहादुर भण्डारीले गुनासो गर्नु भएको छ। सदरमुकाम मानमा बजारमा दैनिक कामकाजका लागि आउने स्थानीयवासीले मोबाइल फोन समेत चार्ज गर्न कठिनाई भएको बताएका छन्। मर्मतको काम भइरहेकाले आज शनिबारसम्म विद्युत सेवा सञ्चालनमा आउने नेपाल विद्युत प्राधिकरण कालीकोट वितरण केन्द्र प्रमुख विमल शाहले जानकारी दिनु भएको छ। पोखराको बेगनासतालमा हिजो शुक्रबार डुङ्गा दुर्घटना भएको छ। दिउँसो 3:15 बजे बेगनासतालमा घुम्न पुगेका श्रीमान श्रीमती दुर्घटनामा परेका हुन्। डुङ्गा दुर्घटनामा श्रीमतीको उद्धार गरिएको छ भने श्रीमान बेपत्ता रहेको जिल्ला प्रहरी कार्यालय कास्कीका डीएसपी सुन्दर तिवारीले जानकारी दिएका छन्। बेपत्ता हुनेमा पोखरा महानगरपालिका वडा नम्बर 13 निवासी लालबहादुर गुरुङ रहेका छन्। दुर्घटना लगत्तै स्थानीयले श्रीमतीलाई उद्धार गरेको र गुरुङ बेपत्ता रहेको डीएसपी तिवारीले जानकारी दिएका छन्। यो समाचार तयार गर्दै गर्दा को समय अवधिसम्म उहाँको खोजी कार्य भइरहेको छ। बेगनासताल घुम्न जानु भएको उहाँहरूको डुङ्गा 81 पल्टिएको स्थानीयहरूले बताउनु भएको छ। स्थानीयको सहयोगमा श्रीमतीलाई भने उद्धार गरिएको तिवारीले जानकारी दिनु भएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले सवारी साधनको नम्बर प्लेट मापदण्ड अनुसार राख्न आग्रह गरेको छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049 को अनुसूची 2 को भाग 1 साधारण नम्बर प्लेट द्रष्टव्य 3 र भाग 2 इम्पोर्ट सवारी नम्बर प्लेटको हकमा द्रष्टव्य 5 अनुसारको नम्बर प्लेट राख्न अनुरोध गरेको छ। स्पष्ट देखिने गरी बुझिने गरी मापदण्ड अनुसारको नम्बर प्लेट बनाएर सवारी साधनको अगाडि र पछाडि नराखेमा सवारी तथा यातायात व्यवस्था ऐन 2049 अनुसार कारबाही हुने कार्यालयले चेतावनी समेत दिएको छ। यस्तै ठूला आवाज निकाल्दै हिँड्ने दुई पाङ्ग्रे सवारी साधन चलाएको पाइएमा ट्राफिक प्रहरीले आवश्यक कारबाही गर्ने समेत जनाएको छ। सिरामा अपहरित एक दलित किशोरको विराटनगरमा हत्या भएको छ। सिरा गोलबजार नगरपालिका 3 का 17 वर्षीय अंशु सदाको अपहरण पछि हत्या भएको छ। सदाको शव हिजो बिहान मोरङको विराटनगर महानगरपालिका 11 स्थित न्यू अप्सरा गेस्ट हाउसमा फेला परेको थियो। उनको शव फेला परेको केही घण्टामै मोरङ प्रहरीले हत्यामा संलग्न 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा धनुषाको कमला नगरपालिका 6 का 19 वर्षीय राकेश ठाकुर, मोरङको रतुवामाई नगरपालिका 5 का 26 वर्षीय मनोज कार्की र
धनुषाकै कमला नगरपालिका 6 का 18 वर्षीय विशु मण्डल रहेका छन्। उनी तीनैजना अंशुलाई अपहरण गरी ल्याएको र परिवारले फिराउती नदिँदा हत्या गरेको प्रहरीको अनुसन्धानमा देखिएको छ। प्रहरीका अनुसार सिराबाट अंशुको 23 गते अपहरण भएको थियो। 24 गते विराटनगरको गेस्ट हाउसमा अंशुलाई राखेको र उनको परिवारसँग 1 लाख रुपियाँ फिरौती रकम माग गरेको खुलेको छ। अंशु मुसहर समुदायका बासिन्दा हुन्। मधेसमा अल्पसंख्यक रहेका मुसहर सबैभन्दा गरिब मानिन्छन्। अंशुको फुसको घर छ तर आफ्नै जग्गा समेत छैन। यद्यपि अंशुलाई मुक्त गराउन उनको परिवारले 10,000 रुपियाँ पठाएका थिए। अंशुका आफन्तले पठाएको रकम निकाल्न गएका बेला अपहरणमा संलग्न तीनैजनालाई प्रहरीले पक्राउ गरेका हुन्। त्यसपछि अंशुलाई मारेर गेस्ट हाउसमा लुकाएको बयान उनीहरूले दिएका छन्। अंशु अपहरणमा परेको उजुरी उनको आफन्तले प्रहरीमा दिएका थियो। अनुसन्धानका क्रममा अंशुको लोकेसन मोरङ देखाएपछि त्यहाँको प्रहरीसँग सिरा प्रहरीले सहकार्य गरी पत्ता लगाउन प्रयासरत रहेका थिए। पशुपतिनाथमा भक्तजनले चढाएका सामग्रीहरूको बिक्री सुरु गरिएको छ। पशुपति क्षेत्र विकास कोषले पशुपति मन्दिरमा भक्तजनहरूले अर्पण गरेका गहना लत्ता कपडा लगायतका जिन्सी सामग्रीहरूलाई बिक्री कक्ष मार्फत बिक्री गर्न सुरु गरिएको छ। कोषले पशुपति क्षेत्र परिसरबाट असोज 23 गतेदेखि बिक्री वितरण सुरु गर्न थालेको जनाएको छ। मन्दिरमा सङ्कलन भएका विभिन्न 31 प्रकारका सामग्रीहरूलाई तोकिएको मूल्यमा बिक्री गर्न थालिएको पशुपति क्षेत्र विकास कोष संस्कृति संरक्षण महाशाखा प्रमुख गौरी शंकर पराजुलीले जानकारी दिएका हुन्। भक्तजनले श्रद्धाले चढाएका सामग्रीहरूलाई सर्वप्रथम कोषको गणना कक्षमा 32 प्रकारका सामग्रीहरूलाई आम्दानीको रूपमा दाखिला गरिने र सोही सामग्रीहरू बिक्री कक्ष मार्फत बिक्री गरिने उनले जानकारी दिएका छन्। उनले खद्दरको मोटो गम्छाको 110 रुपियाँ, खद्दरको सानो गम्छाको 50 रुपियाँ, सर्ट पिसको 100 रुपियाँ, सिल्कको रामनवमी खादा 55 रुपियाँ, कुर्ता कपडाको 150 रुपियाँ, चोलो कपडा 50 रुपियाँ, भुवादार रुमाल ठुलो 110 रुपियाँ र भुवादार रुमाल सानोलाई 45 रुपियाँ मूल्य कायम गरिएको पनि उनले उल्लेख गरेका छन्। उनले पशुपति विकास कोषको आयलाई प्रवर्धन गर्ने लक्ष्यसहित सामग्रीहरूको बिक्री गरिएको स्पष्ट पारेका छन्। गण्डकी प्रदेशको राजधानी पोखरा रङ्गशालामा नेपाली खेलकुदको कुम्भ मेला 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताको उद्घाटन भएको छ। हिजो शुक्रबार विशेष समारोहका बीच 9औं राष्ट्रिय खेलकुदको औपचारिक उद्घाटन गरिएको हो। एकताबद्ध देश खेलकुदको सन्देश भन्ने 9औं खेलकुदको उपराष्ट्रपति नन्दबहादुर पुनले औपचारिक उद्घाटनको घोषणा गरेका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्ने तालिका भए पनि अस्वस्थका कारण उपराष्ट्रपति उपस्थित भएका हुन्। भव्य रूपमा भएको प्रतियोगितामा गण्डकी प्रदेशका ओलम्पिक दीप प्रज्वलन गरे। युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले झण्डा तोलन गरे। उद्घाटन समारोहमा सहभागी जनाउने 11 टिमले मार्च पास गरेका थिए। त्यसबाहेक झाँकी, नृत्य, गायन लगायत आतिशबाजी गरिएको थियो। कोभिड महामारी लगायत विविध कारणले 4 वर्षपछि धकेलिएको प्रतियोगिता गण्डकीमा 39 वर्षपछि आयोजना भएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट स्रोत नखुलेको नगद 10,70,000 रुपियाँ सहित एक भारतीय नागरिक पक्राउ परेका छन्। 50 वर्षीय मोहम्मद तसलिमलाई बिहिबार बिहान प्रहरीले पक्राउ गरेको हो। बुद्ध एयरको उडानद्वारा काठमाडौँबाट धनगढीतर्फ जान लागेका उनको झोला विमानस्थलको आन्तरिक उडानतर्फको ह्यान्डब्याग चेकिङ एरियाको एक्सरे मेसिनमा जाँच गर्ने क्रममा स्रोत नखुलेको तथा भन्सार उद्घोष नगरेको नेपाली रुपियाँ 1000 को दरको 816 थान र 500 दरको 508 थान गरी उक्त नगद फेला पारी पक्राउ गरिएको हो। उनलाई आवश्यक अनुसन्धान एवं कारबाहीको लागि राजस्व अनुसन्धान विभाग हरिहर भवन ललितपुरमा पठाइएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।